एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो बिलाउँथ्यो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले प्रतिपक्ष पार्टी फुटाउने अनैतिक काम गरेको उल्लेख। लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि शनाखत गरेर फर्किए नेताहरू। नेकपा माओवादी केन्द्रको प्रवक्तामा कृष्णबहादुर महरा चयन। जिल्ला सभापतिहरूले राखेका मागमा समर्थन गर्ने नेपाली कांग्रेसका पौडेल पक्षको निर्णय। दल दर्ताका लागि शनाखत गर्न प्रस्तावित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू निर्वाचन आयोग पुगे। नेपालबाट 56 मेगावाट विद्युत भारत निर्यात आयात 30 मेगावाटमा झर्यो। मनसुनी न्यून चापियो रेखा नेपालतिर सर्दै केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। लगातार दोस्रो दिन नेप्से राताममै सबै समूहको शेयर ओह्रालो लाग्यो। तेह्रथुम पावर कम्पनीको आइपिओ खुल्ला। सुनको भाउ 300 रुपैयाँले घट्यो र अफगानिस्तानमा विश्व बैंकले दिँदै आएको अनुदान रोका। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेर्दै हुनुहुन्छ अथवा देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दल फुटाउन नपाएको भए के हुन्थ्यो बिलाउँथ्यो भनेर गरेको प्रश्नको प्रसङ्गबाट प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जोगाउनका लागि सरकारले अध्यादेश ल्याएको भन्ने सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले अहिलेको सरकारले देश जोगाउनका लागि अध्यादेश ल्याएको भनेर अध्यक्ष दाहालले बिल्कुलै झुट बोलेको दाबी गर्दै देशका अगाडि बेइमानपूर्ण कुरा नगर्न पनि चेतावनी दिनुभयो। आज देशको पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा पत्रकार सम्मेलन गरी उहाँले पहिला आफूले जारी गरेको अध्यादेश र अहिले सरकारले जारी गरेको अध्यादेश को उद्देश्य र मनसाय नै फरक रहेको दाबी समेत गर्नुभयो। आफ्नो पार्टी फुटाउनका लागि ल्याएको अध्यादेशलाई देश जोगाउनका लागि भन्ने अध्यक्ष ओलीको प्रश्न थियो। उहाँले भन्नुभयो पहिले आफूले जारी गरेको अध्यादेश र अहिले जारी गरेको अध्यादेशको उद्देश्यमा मनसायमा फरक छ। एकजना मित्रले भन्नुभयो पहिलेको र अहिलेको उस्तै हो भनेर। कोही नअल्मलिनु होला भनेर। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि उस्तै प्रयोजन उस्तै मनसाय उस्तै संवैधानिक प्रश्न होइन। कानुनी हिसाबमा उस्तो होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो। देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो। सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्ष पार्टी फुटाउने कार्य अनैतिक हो, यो नैतिक कार्य होइन उहाँको भनाइरहेको छ। देश जोगाउनका लागि यो अध्यादेश यो वितण्डा असंवैधानिक क्रियाकलाप यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन। यो बिल्कुल गलत परिभाषा हो, गलत व्याख्या हो। यस्ता गलत व्याख्यामा हामी कोही पनि पर्न हुँदैन भन्न चाहन्छु उहाँको भनाइ छ। अध्यक्ष ओलीले वर्तमान सरकारले कामै नगर्ने दाबी समेत गर्नुभएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटाउनका लागि सरकारले अध्यादेश ल्याएको पनि बताउनु भयो। स्थायी कमिटीको बैठकको भोलिपल्ट आज विशेष पत्रकार सम्मेलनमा उहाँले संविधानको मर्म र राष्ट्रिय आवश्यकता नभई एमाले विभाजनको उद्देश्य राखेर अध्यादेश ल्याइएको पनि बताउनु भएको छ। यसैबीच संसदले काम नगरेको भन्दै उहाँले आलोचना पनि गर्नुभयो। पुस 5 मा आफ्नो नेतृत्वको सरकार विघटन गर्दा संसदलाई काम गर्न दिएन भनेर आरोप लगाउनेले संसदबाट के गरे भनेर उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले जनादेशबाट नभई परमादेशबाट सरकार बनाउने शक्ति सन्तुलनको सिद्धान्त खलबल्याउने र नागरिकले मूल्याङ्कन गर्न नपाउने अवस्था बन्दै गएको आरोप समेत लगाउनु भएको छ। निर्वाचन आयोगले तोकेकै समयमा पुगेर महन्त ठाकुर नेतृत्वको प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नयाँ दल दर्ताका लागि निवेदनमा उल्लेख भएकाको नाममा शनाखत गरेको छ। आयोगले दिउँसो 2 बजेसम्मका लागि दिएको समयभित्रै पुगेर नेताहरूले शनाखत गरेका हुन्। नयाँ दल दर्ताका लागि जनता समाजवादी पार्टी जसपाका 51 सदस्यीय कार्यकारिणी समितिका 17 जनाले शनाखत गरेका छन्। यो कुल सदस्य संख्याको 33% हो। यस्तै राष्ट्रिय सभाका 3 र प्रतिनिधि सभाका 34 गरी 37 सांसद मध्ये 14 जना अर्थात् झण्डै 37% शनाखत गरेको जनाइएको छ। त्यस पार्टीका 2 सांसद भने अहिले निलम्बित छन्। प्रस्तावित पार्टीको अध्यक्षमा महन्त ठाकुर र वरिष्ठ नेतामा राजेन्द्र महतोलाई प्रस्ताव गरिएको छ। पार्टीमा 31 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति रहने गरी नामावली बुझाइएको छ। पार्टीको चुनाव चिन्ह भने साइकल प्रस्ताव गरिएको जनाइएको छ।
नेकपा माओवादी केन्द्रको प्रवक्तामा कृष्णबहादुर महरा चयन हुनुभएको छ। उहाँलाई प्रवक्तासँगै प्रचार तथा प्रकाशन विभाग र राष्ट्रिय सुरक्षा विभागको प्रमुखको समेत जिम्मेवारी दिइएको छ। यसअघि प्रवक्ताको जिम्मेवारीमा रहनुभएका नेता नारायण काजी श्रेष्ठलाई प्रवास समितिको जिम्मेवारी दिइएको छ। यही भदौ 5 र 6 गते बसेको केन्द्रीय समिति बैठकबाट यस पार्टीले केन्द्रीय विभाग, प्रदेश, प्रवास, जिल्ला समन्वय, उपत्यका समन्वय, सम्पर्क जस्ता समिति गठन गरेर नेताहरूको जिम्मेवारी तोक्ने निर्णय गरेको हो। बैठकको निर्णय अनुसार प्रदेश नम्बर 1 को इन्चार्जमा सुरेन्द्र कार्की, राम कार्की, प्रदेश नम्बर 2 को इन्चार्जमा गणेश शाह, बागमती प्रदेशको इन्चार्जमा हितमान साक्य, गण्डकी प्रदेशको इन्चार्जमा हितराज पाण्डे, लुम्बिनी प्रदेशको इन्चार्जमा चक्रपाणी खनाल, कर्णालीको इन्चार्जमा शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा खगराज भट्टलाई तोकिएको छ। यसैगरी विशेष समितिको इन्चार्जमा लीलामणि पोखरेल, सम्पर्क समन्वय समितिको इन्चार्जमा दिलाराम आचार्यलाई तोकिएको छ भने पार्टी स्कुल विभागको इन्चार्ज अध्यक्ष पुष्पकमल दाहाल आफैले राख्नु भएको छ। पार्टीको शक्तिशाली विभागका रूपमा रहेको संगठन विभागको प्रमुखमा जनार्दन शर्मालाई जिम्मेवारी दिइएको छ। यस्तै नेता देव गुरुङलाई संघीय संसदीय विभाग प्रमुख, वर्षमान पुनलाई अर्थ तथा योजना विभाग प्रमुख र केन्द्रीय कार्यालय इन्चार्जमा मातृका यादव, उपभोक्ता हित तथा आपूर्ति विभागमा हरिबोल गजुरेल, कृषि तथा भूमि सुधार विभागमा लीलामणि पोखरेल, जलस्रोत सिंचाई तथा ऊर्जा विभाग प्रमुख र विदेश मामिला विभागमा सुरेन्द्र कार्की लगायतले जिम्मेवारी पाउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठकले जिल्ला सभापतिहरूले राखेका मागको समर्थन गर्ने निर्णय गरेको छ। पूर्व महामन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा भएको बैठकमा पौडेल पक्षले जिल्ला सभापतिहरूको मागमा समर्थन गर्ने निर्णय गरेको हो। जिल्ला सभापतिहरूले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने र निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने माग राखेका छन्। माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका दल दर्ताका लागि नेताहरू निर्वाचन आयोग पुगेका छन्। दुवै दल दर्ताका लागि शनाखत भएको जनाइएको छ। अस्ति सोमबारदेखि चन्द्रागिरी रिसोर्टमा बसेका नेकपा एकीकृत समाजवादीका नेताहरू सिधै निर्वाचन आयोग पुगेका थिए। शनाखतका लागि दिउँसो 2 बजेसम्मको समय छुट्याइएको थियो। सोही समय अवधिभित्र नेताहरूले गएर आफू दलको शनाखत गरेका हुन्। शनाखतपछि दल दर्ता प्रक्रिया आजै टुङ्गो लगाउने निर्वाचन आयोगले तयारी गरेको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात हुने बिजुलीको मात्रा घटाउँदै निर्यात बढाउन थालेको छ। प्राधिकरणको भार प्रेषण शाखाका अनुसार अस्ति सोमबार नेपालले भारतमा 56 मेगावाट बिजुली निर्यात गरेको छ। त्यसै दिन जम्मा 23 मेगावाट आयात भएको थियो। आज 50 मेगावाट निर्यात भइरहेको छ भने 33 मेगावाट आयात भइरहेको बताइएको छ। नेपालले 2075 सालदेखि इनर्जी ब्याङ्किङ मार्फत भारतमा बिजुली पठाउन थालेकोमा यो अहिलेसम्मकै धेरै परिणामको निर्यात भएको प्राधिकरणले जनाएको छ। यसअघि गएको असारसम्म पनि भारतबाट अधिकतम 200 मेगावाटसम्म बिजुली आयात भएकोमा अहिले आयात 23 मेगावाटसम्ममा झरेको जनाइएको छ। मनसुनी न्यून चापीय रेखा नेपाल नजिक सरिरहेकाले देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। नेपालको पूर्वी तराई नजिक रहेको मनसुनी न्यून चापीय रेखा आज रातिदेखि नेपाल प्रवेश गर्ने भएकाले धेरै ठाउँमा पानी पर्ने मौसमविद मन्जु वासीले बताउनुभयो। न्यून चापीय रेखाको प्रभाव केही दिन रहने भएकाले अबको 3-4 दिन नै पानी पर्ने अनुमान गरिएको छ। आज बागमती, लुम्बिनी, सुदूरपश्चिम प्रदेश, प्रदेश 1 र प्रदेश 2 का केही ठाउँमा दिउँसो ठूलो पानी परेको वासीले बताउनु भएको छ। यस्तै राति पनि यी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने उहाँको भनाइ छ। भोलि र पर्सि पनि देशका केही ठाउँमा ठूलो पानी पर्ने र धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने मौसमविदले जनाएका छन्। यसले गर्दा बाढी पहिरोको जोखिम बढेकाले सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। लगातार दोस्रो दिन पनि शेयर बजार घटेर राताममै भएको छ। हिजो मंगलबार 56 अङ्कले घटेको नेप्से बुधबार 48.42 अङ्कले घटेर 3076.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। बैंकिङ समूहको शेयर 29.5 अङ्कले, व्यापारको 41, होटल समूहको 51 र विकास बैंक समूहको शेयर 165 अङ्कले घटेको छ। यस्तै फाइनान्सको 21, माइक्रो फाइनान्सको 57, जीवन बीमा समूहको 354, निर्जीवन बीमा समूहको 422 अङ्क, उत्पादनको 162 र अन्य समूहको शेयर 33 अङ्कले घटेको छ। आज सबैभन्दा धेरै खानीखोला जलविद्युत कम्पनीको शेयर 10% घटेको छ। समग्र बजार रातामै हुँदा पनि जीवन विकास लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। आज 227 कम्पनीका 1,95,79,000 किता शेयर 12 अर्ब 9 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अरुण कावेली हाइड्रो पावरको 48 करोड रुपैयाँको शेयर कारोबार भएको बताइएको छ।
तेह्रथुम पावर कम्पनीको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला भएको छ। आजदेखि बिक्री खुल्ला भएको आइपिओ भदौको 13 गतेसम्म खुल्ला हुने कम्पनीले जनाएको छ। यदि यस अवधिमा माग अनुसारको आवेदन नपरेमा ढिलोमा भदौको 23 गतेसम्म सेयर निष्कासन तथा बिक्री खुल्ला हुने कम्पनीले जनाएको छ। कम्पनीले 100 रुपैयाँ अङ्कितका दरले 8 लाख किता सेयर निष्कासन गरेको छ, जसमध्ये 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोषका लागि र 2% अर्थात् 16,000 किता सेयर कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहेका 7,44,000 किता सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 60,000 कितासम्म आवेदन दिन पाइने जनाइएको छ। सुनको भाउ आज 300 रुपैयाँले घटेको छ। तोलामा हिजो 91,600 रुपैयाँ रहेको सुनको भाउ आज 91,300 रुपैयाँमा झरेको हो। चाँदीको भाउ भने आज बढेको छ। तोलामा 10 रुपैयाँले बढेर चाँदी 1210 रुपैयाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। र विश्व बैंकले अफगानिस्तानमा परियोजनाका लागि दिँदै आएको अनुदान रोक्का गरेको छ। अफगानिस्तानमा तालिबानको नियन्त्रणपछि विश्व बैंकले यो महत्त्वपूर्ण निर्णय लिएको हो। तालिबानको नियन्त्रणपछि अफगानिस्तानको विकास परियोजना र विशेष गरी महिलामाथि नराम्रो असर पर्ने बताइएको छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पनि भुक्तानी निलम्बन गरेको थियो। हामीले अफगानिस्तानमा रकम वितरण रोकेका छौँ। हामी अन्तर्राष्ट्रिय साझेदार र विकासका सहभागीहरूसँग कुराकानी जारी राख्नेछौँ। साथसाथै आफ्नो आन्तरिक नीति तथा कार्यविधिको स्थितिलाई नजिकबाट हेरिरहेका छौँ। बाइडेन प्रशासनले पनि अफगानिस्तान केन्द्रीय बैंकको अमेरिकामा रहेको सम्पत्ति रोक्का गरेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।